संयुक्त अरब इमिरेट्सका प्रधानमन्त्री तथा उपराष्ट्रपति हिज हाइनेस शेख मोहम्मद बिन रशिद अल मक्तुमको निमन्त्रणामा दुबईमा आयोजना भएको युनाइटेड नेसन फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्जको 28औं सम्मेलन 18th कन्फरेन्स अफ द पार्टिज COP28 को वर्ल्ड क्लाइमेट एक्सन समिटमा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै यही 80 मङ्सिर 13 देखि 17 गते 23 नोभेम्बर 29 देखि डिसेम्बर 3 सम्म भाग लिएर आज स्वदेश फर्किएको छु। भ्रमणका क्रममा मैले मङ्सिर 14 गते नोभेम्बर 30 अबुधाबी स्थित नेपाली राजदूतावासको अवलोकन गरी दूतावासका काम कारबाही कठिनाई चुनौतीहरू लगायतका विषयमा जानकारी लिई संयुक्त अरब इमिरेट्समा रहेका नेपाली श्रमिकसँग सम्बन्धित उद्धार राहत क्षतिपूर्ति कानुनी प्रतिरक्षा लगायतका सेवाहरू उपलब्ध साधन स्रोतको अधिकतम उपयोग गरी छिटो छरितो एवं प्रभावकारी रूपमा प्रवाह गर्न निर्देशन दिएको छु। संयुक्त अरब इमिरेट्सबाट नेपालमा लगानी भित्र्याउन समन्वयात्मक हिसाबले पहल गर्न समेत मैले राजदूतावासलाई विशेष निर्देशन दिएको छु। यसैगरी नेपाली राजदूतावासबाट आयोजित त्यहाँ रहेका नेपाली समुदायका प्रतिनिधिहरूसँगको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै विदेशमा रहेका नेपालीहरूले देशको आर्थिक तथा सामाजिक क्षेत्रमा पुर्याएको योगदानका लागि उहाँहरूलाई धन्यवाद दिँदै देशको विकासमा थप क्रियाशील रहन अनुरोध गरेको छु। नेपाल सरकारले हालका दिनमा श्रम क्षेत्रको सुधारका लागि अवलम्बन गरेका नीति तथा कार्यक्रमहरूले वैदेशिक रोजगारी थप व्यवस्थित मर्यादित र भरपर्दो हुने अपेक्षा रहेको धारणा नेपाली समुदायका प्रतिनिधिहरूबीच राखिएको छ। विदेशी भूमिमा दुःख गरी आर्जन गरेको आयलाई वैधानिक बाटोबाट स्वदेश पठाउँदा प्राप्त हुने लाभको उपयोग गर्न समेत मैले विशेष अनुरोध गरेको छु। सोही दिन साँझ नेपाली राजदूतावाससँगको समन्वयमा नेपाल उद्योग वाणिज्य महासङ्घ तथा दुबई च्याम्बर्सले पहिलो पटक संयुक्त रूपमा दुबईमा आयोजना गरेको नेपाल दुबई बिजनेस फोरमलाई सम्बोधन गरे। उक्त कार्यक्रममा नेपालमा लगानीको उपयुक्त वातावरण रहेकोले नेपालका प्राथमिकता प्राप्त क्षेत्रमा लगानी गर्न युएईका लगानीकर्ताहरूलाई विशेष आह्वान गरेको छु। नेपालमा लगानीका प्रशस्त सम्भावना र उपयुक्त वातावरण रहेको र ती सम्भावनाहरूलाई मूर्त रूप दिन र वैदेशिक लगानीको संरक्षण गर्न नेपाल सरकार प्रतिबद्ध रहेको विश्वास मैले दिलाएको थिएँ। उक्त फोरममा उपस्थित युएई सरकारका उच्च अधिकारीहरूले नेपाल र युएईले व्यापार र लगानीका क्षेत्रमा सहकार्य गर्न सक्ने सम्भावनाका सम्बन्धमा सकारात्मक सन्देश प्रवाह गरेका थिए। कार्यक्रममा उद्योगी व्यापारी एवं लगानीकर्ताहरूको उत्साहजनक सहभागिता रहेको थियो। भ्रमणको तेस्रो दिन मङ्सिर 15 गतेका दिन जलवायु परिवर्तन सम्बन्धी पक्ष राष्ट्रहरूको 28औं सम्मेलन COP28 को औपचारिक उद्घाटन समारोहमा हामी सरिक भयौँ। उक्त उद्घाटन समारोहका अवसरमा उपस्थित विभिन्न देशका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूसँग भेटघाट भएको थियो। सम्मेलनमा भाग लिन आउनुभएका भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदी समेत उद्घाटन कार्यक्रमका दौरानमा भेटघाट भयो। सो भेटमा नेपालको पश्चिमी क्षेत्रमा भूकम्पले पारेको प्रभावका बारे चासो राख्दै प्रधानमन्त्री मोदीले भूकम्प पीडितलाई आवश्यक पर्ने सहयोग उपलब्ध गराउन तत्पर रहेको कुरा बताउनु भएको थियो। सोही दिन अपराह्न सम्मेलन आयोजना स्थल रहेको नेपाल पेभिलियनको अवलोकन भ्रमण भयो। सो क्रममा पेभिलियनमा उपस्थित जलवायु परिवर्तनका क्षेत्रमा क्रियाशील नेपालीहरूलाई सम्बोधन गर्दै जलवायु परिवर्तनको प्रभावलाई न्यून गर्न नेपाल सरकारले चालेका कदमहरू र COP28 मा नेपालले उठाउने एजेन्डा र प्राथमिकताका क्षेत्रहरूका बारेमा जानकारी गराइयो। जलवायु सम्मेलनमा पहिलो पटक नेपालको आफ्नै छुट्टै पेभिलियन भएको हुँदा यसको विशेष महत्त्व रहेको मैले महसुस गरेको थिएँ। सोही दिन ग्लोबल टेक हाई लेभल लिडर्स इभेन्ट अन एडप्टेसन विषयक छलफल कार्यक्रमलाई सम्बोधन गर्दै मैले पेरिस एग्रिमेन्टको प्रतिबद्धता अनुरूप नेपालले दोस्रो नेसनल्ली डिटरमाइन्ड
कन्ट्रिब्युसन एनडीसी पेश गरिसकेको एवं राष्ट्रिय अनुकूलन योजना समेत तयार गरेको जानकारी गराए। जलवायु परिवर्तनको असर विरुद्धको लडाईँमा युवा पुस्तालाई संलग्न गराउनु पर्नेमा जोड दिँदै विश्व तापमान वृद्धिको सीमा 1.5 डिग्री कायम गर्ने प्रतिबद्धताको पालना गर्न विश्व समुदायलाई आह्वान समेत गरेको छु। सम्बोधनका क्रममा मैले जलवायु परिवर्तनको जोखिममा परेका अति कम विकसित देशहरूले भोग्नु परेका समस्या सम्बोधन गर्नका लागि वित्तीय लगानी र प्रविधिको परिचालनमा विलम्ब गर्नै नहुने कुरामा जोड दिएको थिएँ। सम्मेलनको साइडलाइनमा मैले G77 एन्ड चाइनाका अध्यक्ष क्युबाका राष्ट्रपतिसँग भेट गरी द्विपक्षीय सम्बन्धमा कुराकानी गर्नुका अतिरिक्त G77 एन्ड चाइनालाई थप प्रभावकारी बनाउने विषयमा छलफल भएको थियो। भ्रमणको चौथो दिन मङ्सिर 16 गतेका दिन बिहान नेपालले आयोजना गरेको हाई लेभल राउन्ड टेबल अन कल अफ द माउन्टेन हु सेभ अस फ्रम द क्लाइमेट क्राइसिस को अध्यक्षता गर्दै जलवायु परिवर्तनले नेपाल जस्ता हिमाली मुलुकहरूमा पारेको प्रतिकूल प्रभावको न्यूनीकरण गर्न तत्काल पहल गर्न आवश्यक रहेको विषयमा जोड दिएको थिएँ। उक्त हाई लेभल राउन्ड टेबलका प्रमुख वक्ता की नोट स्पिकरका रूपमा सम्बोधन गर्दै संयुक्त राष्ट्रसङ्घका महासचिव महामहिम एन्टोनियो गुटेरेसले राउन्ड टेबल आयोजना गरेकोमा नेपाललाई धन्यवाद दिँदै जलवायु परिवर्तनको प्रतिकूल प्रभाव जताततै देखिन थालेकोले प्रभाव न्यूनीकरणको काममा ढिलाइ गर्न नहुने धारणा राख्नुभयो। आफूले हालै गरेको नेपाल भ्रमणको सुखद स्मरण गर्दै महासचिव गुटेरेसले जलवायु परिवर्तनले नेपालका हिमालमा परेको प्रभाव आफ्नै आँखाले देखेको उल्लेख गर्दै नेपालको सहयोग र हिमालको संरक्षणमा राष्ट्रहरूले प्राथमिकताका साथ काम गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। सो अवसरमा एन्डोराका प्रधानमन्त्री, किर्गिज गणतन्त्रका विदेश मन्त्री, भुटानका विदेश राज्य मन्त्री र अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रतिनिधिले राउन्ड टेबल आयोजना गरेकोमा नेपाललाई धन्यवाद दिँदै हिमाल संरक्षणको लागि हिमाली राष्ट्रहरूले एकताबद्ध भएर काम गर्ने धारणा राख्नु भएको थियो। कार्यक्रममा जलवायु विज्ञ, सरकारी अधिकारी, व्यवसायी र जलवायु अभियन्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। सोही दिन मैले नेपालको तर्फबाट नेसनल स्टेटमेन्ट दिँदै हरित गृह ग्यास उत्सर्जनमा नेपालको नगण्य योगदान रहेको भए तापनि जलवायु परिवर्तनको प्रतिकूल असरको प्रभाव भने असमान रूपमा भोगिरहेको हुँदा नेपालप्रति अन्याय भएको यथार्थलाई दृष्टिगत गर्दै जलवायु वित्त र जलवायु न्याय क्लाइमेट जस्टिस पहुँच सुनिश्चित गर्नुपर्ने तथ्यप्रति अन्तर्राष्ट्रिय समुदायको गम्भीर रूपले ध्यान आकर्षण गराइएको थियो। साथै जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि नेपाल सरकारले चालेका कदमबारे पनि मैले जानकारी गराएको थिएँ। हिमाल मानव सभ्यता र जैविक विविधताको आधार भएकोले बढ्दो तापक्रमको प्रकोपबाट यसलाई जोगाउन अत्यावश्यक भएको कुरा दृढताको साथ राखिएको थियो। त्यसैगरी मैले दुबईमा रहेको फ्युचर म्युजियमको अवलोकन गर्ने अवसर पनि प्राप्त गरेँ। आजै बिहान मैले संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका सङ्घ संस्थाहरू WMO, UNDRR, ITU, IFRC ले आयोजना गरेको विपदबाट पर्न सक्ने जोखिमको पूर्व जानकारीमा सबैको पहुँच डेलिभरी अर्ली वार्निङ फर अल विषयमा नेपालको तर्फबाट आफ्नो मन्तव्य राखेको छु। संयुक्त राष्ट्रसङ्घका महासचिव समेत सहभागी हुनुभएको उक्त महत्त्वपूर्ण कार्यक्रममा मैले नेपाल लगायत अति कम विकसित देशहरूका विपद र जलवायु परिवर्तनका कारण सृजित समस्या सम्बोधन गर्न साधन स्रोत र प्रविधिको अभाव भएको हुँदा साधन स्रोतको लागि अन्तर्राष्ट्रिय समुदायलाई अपिल गरेको छु। यस महत्त्वपूर्ण इनिसिएटिभमा नेपाललाई प्राथमिकता प्राप्त मुलुकको सूचीमा समावेश गराउनु भएकोमा संयुक्त राष्ट्रसङ्घका महासचिवको प्रशंसा गरेको छु। हामी सूचीकृत भइएको छ अहिले प्राथमिकतामा। आजै बिहान मसँग बेलायतका विदेश राज्य मन्त्री एन्ड्रयू मिचेलले शिष्टाचार भेट गर्नुभएको थियो। भेटका अवसरमा नेपाल बेलायत सम्बन्ध, जलवायु परिवर्तनका क्षेत्रमा सहकार्य, ब्रिटिस गोर्खाका विषयहरू लगायतका कुराकानी भएको थियो। अन्त्यमा भ्रमण सम्बन्धी अद्यावधिक समाचार निरन्तर प्रसारण गरी सहयोग गर्ने तपाईँ सबै पत्रकार र सञ्चार माध्यमहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।